Sorry, okay. You are live. नमस्ते सबैजना, म भुवन शर्मा फेरि कोचमीको तर्फबाट आज एउटा फ्री सेसन लिएर आइएको छ प्रोडक्टिभिटीको बारेमा। यो चाहिँ हामीलाई लास्ट टाइम भ्युअर्सले सजेस्ट पनि गर्नुभएको थियो। त्यही भएर आज चाहिँ हामी प्रोडक्टिभिटीको बारेमा अलिकति डिस्कस गर्नेवाला छौँ, जुन चाहिँ कम्प्राइज्ड अफ आइडियाज नट ओन्ली माइन। मैले चाहिँ यो इन्सपायर्ड भएको भनेको चाहिँ माइन्ड भ्याली, एभर कोच र ग्लोबल ग्रिच इन्स्टिच्युट भन्नेको लेसन्सहरूबाट इन्सपायर भएको। सो इट्स मोस्ट अफ इट इज नट माई आइडिया, तर मैले कहीँबाट सिकेको। सो वाइ नट सेयर इट। हाम्रो कोचमीको फिलोसफी पनि त्यही नै हो, सिकौँ र सिकाउँ, सबैजनासँग आफूसँग भएको नलेज सेयर गरौँ भनेर। सो प्रोडक्टिभिटीलाई चाहिँ एडम ग्रान्ट भन्ने एकजना रिसर्चर, युनिभर्सिटी अफ पेन्सिल्भेनियाको रिसर्चरले चाहिँ यसलाई साइन्टिफिक प्रब्लमको रूपमा डिफाइन गरेको छ। साइन्टिफिक प्रब्लम जुनको चाहिँ सिस्टमेटिक सल्युसन हुन्छ, अथवा यसलाई सिस्टमेटिकली हामीले रिजल्भ गर्न सक्छौँ भनेर उसले भनेको छ। सो यसलाई एडम ग्रान्टको नजरियाबाट पनि धेरै हेरिएको छ होइन। यो सानो ब्याकग्राउन्ड पछि चाहिँ लेट्स टक अबाउट द प्रोग्राम। यो प्रोग्राम चाहिँ हाम्रो 2टा एपिसोडमा गरिएको छ, किनभने धेरै लामो हुन्छ भनेर। छोटो छोटो प्याकेजमा दियो भने तपाईँलाई पनि अटेन्टिभ भएर बसिरहनलाई सजिलो, अटेन्सन स्प्यान पनि सबैजनाको छोटो हुन्छ होइन, यसलाई छोटो बनाऊ भनेर। आजको यो प्रोडक्टिभिटी आजको सेसनमा चाहिँ 3टा पार्ट इन्क्लुड छ। 3टा पार्ट्सहरू चाहिँ बेसिकली एउटा चाहिँ द च्यालेन्ज भनेर हामीले एउटा फर्स्ट पार्ट चाहिँ राखेको छौँ। च्यालेन्ज भनेको चाहिँ वाइ इज इट सो च्यालेन्जिङ टु बी प्रोडक्टिभ, वाट्स द च्यालेन्ज होइन। अनि द किज भनेपछि तपाईँले बुझिहाल्नुभयो होला, साँचो अथवा सल्युसन यो च्यालेन्ज त हो, तर यसको सल्युसन के हुनसक्छ। अनि अर्को भने चाहिँ सिस्टम। अब च्यालेन्ज हो, च्यालेन्ज किन हुन्छ र यसलाई कसरी अन्डरस्ट्यान्ड गर्ने, अनि यसको सल्युसन्स के हुनसक्छ, र यो सबै कुरालाई एउटा सिस्टममा, एउटा अथवा 2टा सिस्टममा कसरी ढाल्न सकिन्छ, यो कुराहरूलाई चाहिँ यो सेसनले समेट्न खोजेको छ। यो सेसन भने मतलब अभियसली अघि मैले भनिसकेँ 2टा सेसनमा डिभाइड गरिएको छ। सो इट विल बी डिभाइडेड इन्टु 2 सेसन्स। सो पहिला हामी स्टार्ट गरौँ प्रोडक्टिभिटी, वाइ इज इट सो हार्ड, वाइ इज प्रोडक्टिभिटी सो हार्ड। मेन अब्स्टेकल भनेको चाहिँ प्रोडक्टिभिटीको के हो भन्दाखेरि एउटा आइडेन्टिटी हो। आइडेन्टिटी जुन चाहिँ हामीले आफूलाई नै दिएको छौँ। अब कतिजनाले आफूलाई प्रोक्रास्टिनेटरको रूपमा हेर्छ होइन, अब आइडेन्टिफाई नै गर्छ कि, अझ झन् यो त प्राइडको इस्यु पनि हुन्छ, म त प्रोक्रास्टिनेटर हो भनेर कतिजनाले भनिरहेको हुन्छ होइन। झन् त्यो आइडेन्टिटीलाई रिइन्फोर्स गर्ने हिसाबले के गर्ने, मेरो त म त प्रोक्रास्टिनेटर हो, म त टाइममा सकाउँदिनँ भन्ने किसिमले एकदम लुजली युज गरेर हुन्छौँ। अनि यो चाहिँ हाम्रो आइडेन्टिटी पनि भइसकेको हुन्छ। अर्को आइडेन्टिटी हुनसक्छ कि के हुनसक्छ अर्को, म यस्तो मान्छे जो चाहिँ काम स्टार्ट चाहिँ गर्छ अनि बिचमा छोडिदिन्छ। म यस्तो मान्छे हो जसले काम चाहिँ स्टार्ट गर्छ त्यसले बिचमा छोडिदिन्छ भन्ने त आफूलाई पनि अप्ठ्यारो लाग्छ होइन। तर त्यसलाई अलिकति रिफ्रेम गरेर मलाई सुरुमा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ, जबसम्म त्यो च्यालेन्जिङ हुन्छ मलाई इन्ट्रेस्टिङ लाग्छ, अनि बिचमा गएपछि मलाई बोरिङ लाग्न थाल्छ अनि म अल्छी लाएर छोडिदिन्छु भनेर। सो यो किसिमको आइडेन्टिटी हामीले चाहिँ क्रिएट गरेर हुन्छ कि। अनि यो किसिमको आइडेन्टिटी आउन चाहिँ कहाँबाट आउँछ त होइन, यो कुरा चाहिँ कहाँबाट चाहिँ स्टार्ट हुन्छ, हाम्रो यो आइडेन्टिटी कहाँबाट, आकाशबाट आउनु त होइन होला, यो काहीँ न काहीँबाट क्रिएट हुन्छ होइन। यो कसरी क्रिएट हुन्छ भन्ने कुरा चाहिँ अलिकति डिस्कस गरौँ। म यसको लागि चाहिँ तपाईँसँग अलिकति टाइम लिन्छु। म स्क्रिनमा सानो एउटा ड्र गरेर देखाउँछु होइन। म स्क्रिन सेयर गर्दैछु, एकैछिन दिनुहोस्, इट सुड वर्क। देखिहाल्नुभयो मेरो ड्रइङ एकदमै राम्रो छ, किन थिचिँदैन। टेक्नोलोजी म सिक्दैछु, माफ गर्नु होला। सो यसको चाहिँ म अलिकति फिलोसफी बचाउँछु। जस्तो तपाईँ चाहिँ यहाँ हुनुहुन्छ,
2020 मा हुनुहुन्छ भनौँ। मैले इनिसियली प्लान चाहिँ 2019 को गरेर आएको थिएँ, तर अब 2019 बाट 2020 को गोल त के बताइरहनु होइन। 2020 को हालत कस्तो छ भन्ने हामीले देखिसक्यौँ। सो 2020 मा तपाईँ हुनुहुन्छ अनि दिस इज योर गोल, राइट? होइन, अनि तपाईँ चाहिँ यो चाहिँ तपाईँको 2021 मा हुनुहुन्छ। सो आवर असम्पसन चाहिँ के हुन्छ भन्दाखेरि हामी 2020 बाट यसरी आफ्नो गोलमा पुग्छौँ। इट्स अ स्ट्रेट लाइन भन्ने सोचिरहन्छौँ। तर रियालिटीमा चाहिँ दिस इज नट हाउ इट वर्क्स होइन। रियालिटीमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि हाम्रो गोल्सहरू चाहिँ अथवा हाम्रो गोल अचिभमेन्टहरू चाहिँ कसरी काम गर्छ भन्दाखेरि जस्ट फेरि पनि यसलाई मेटाएँ। मैले यो सबै मेटाइरहनु पर्ने जरुरत चाहिँ थिएन। म काम बढाउनलाई मलाई एकदमै रमाइलो लाग्छ। हामी यहाँ छौँ 2021। कसैलाई मेरो ड्रइङको कम्प्लिमेन्ट गर्न मन लाग्छ भने हेजिटेट नगर्नु होला। यो हाम्रो गोल हो। अनि हाम्रो गोलको स्ट्रेट लाइनको सट्टा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जिगज्याग हुन्छ कि स्ट्रेट लाइनमा हामी गोलसम्म कहिले पनि पुग्दैनौँ। इट्स अलवेज अप एन्ड डाउन, अप एन्ड डाउन। अब जुन बेला चाहिँ हामी यो लो पोइन्ट्सहरूमा पुग्छौँ, सी द लो पोइन्ट्स होइन, जब जब चाहिँ हामी यो लो पोइन्ट्सहरूमा पुग्छौँ के हुन्छ भन्दाखेरि वी स्टार्ट ह्याभिङ डाउट्स के वी स्टार्ट थिङ्किङ एकदमै गाह्रो छ, अनि इट्स गाह्रो छ मात्र किन र अब यो इम्पोसिबल छ होइन। अनि यो लो पोइन्ट्सहरूमा चाहिँ हामीले आफूलाई चाहिँ गिभ अप गरेर भिजुअलाइज गर्न सक्छौँ अथवा गिभ अप गर्नलाई इट बिकम्स भेरी इजी। अनि यो चाहिँ तपाईँको लो पोइन्ट्सहरू भनेको चाहिँ भनौँ न 2021 को गोल्सहरू अथवा 2022 को गोल्सहरू मात्र होइन कि इट ह्यापन्स विथ मन्डेन गोल्सहरूबाट पनि के मा पनि। जस्तो भनौँ तपाईँ आज काममा लेट नाइटसम्म काम गर्दै हुनुहुन्छ, सेन्टेन्स स्ट्रक्चर तर तपाईँ लेट नाइट काम गर्दै हुनुहुन्छ अनि घर गएर चाहिँ म डिनर दाल भात पकाएर खाएर अनि सुत्छु भनेर सोचिरहनु भएको छ होइन। अनि घर जाँदै तपाईँको अझ के हुन्छ बाटोमा, अझ काम थपिन्छ, फोन कल्सहरू आउँछ अथवा तपाईँले बाटोमै इमेल्सहरू एन्सर गरिरहनु भएको हुन्छ। अनि त्यसपछि के हुन्छ नि लास्ट मोमेन्टमा जाँदाखेरि तपाईँले अब घर छिर्नुभन्दा अगाडि म बाहिरबाट के खाना लिएर जान्छु, घर गएर पकाउँदिनँ, म त्यो अल्छी लागेछ भन्ने हिसाबले बाहिरबाट केही अब भनौँ न बिरयानी सिरयानी अथवा नान करी केही बोकेर हिँड्नुहुन्छ घरमा बसेर, अनि त्यसपछि त्यही बाहिरको खानुहुन्छ। अब यो भने चाहिँ के भन्दाखेरि तपाईँले रिपिटेडली यो गर्न थाल्नुहुन्छ कि खाना पकाउने भन्ने होइन कि गोल्सलाई छोड्ने होइन। जुन बेला चाहिँ तपाईँ लो मोमेन्टमा हुनुहुन्छ, लोमा चाहिँ आएर तपाईँले जुन पाथ आफूले लिइरहनु भएको छ त्यसलाई छोडिदिनुहुन्छ। अनि के हुन्छ भन्दाखेरि इट फर्म्स अ बिलिफ। यो बिलिफ पनि अझ तपाईँले इफ यु स्टार्ट डुइङ इट रिपिटेडली तपाईँको माइन्डले चाहिँ वाट ह्यापन्स इज यो माइन्ड स्टप्स ट्रस्टिङ यु। तपाईँले आफैले भनौँ न तपाईँको अनकन्सियस माइन्डले अथवा तपाईँको माइन्डले नै के भन्नु थाल्छ नि एभ्री टाइम यु मेक अ प्रमिस, तैँले त लास्ट टाइम पनि यस्तै भनेको थिइस्, आखिर लास्टमा गएर छोडेको थिइस् होइन, यो पाल पनि आई डोन्ट ट्रस्ट यु, आई नो यु विल गिभ अप, आई नो यु विल नट फलो थ्रु, तिम्रो कमिटमेन्ट भनेको अरू भनौँ न सिरियसली लिने कुरा नै होइन, आई जस्ट डोन्ट ट्रस्ट यु भनेर आफूले नै ट्रस्ट गर्न छोडिन्छ। अनि वेन द्याट ह्यापन्स what happens is it becomes your identity. मैले आफ्नो स्क्रिन तल राखेँ एकैछिन है। ओके, सो इट बिकम्स your identity. अनि आइडेन्टिटी भएपछि चाहिँ के हुन्छ नि यु अल्सो स्टार्ट युजिङ इट एज एन एक्सक्युज कि एक्सक्युजको रूपमा भने मतलब अघि मैले भने नि आम अ प्रोक्रास्टिनेटर, के गर्ने मैले के गर्नै सक्दिनँ, यस्तो तालले पनि हामीले युज गर्छौँ एक्सक्युजको रूपमा। अब आइडेन्टिटी त भन्यो अनि यसलाई चाहिँ कसरी चेन्ज गर्ने त, आइडेन्टिटीलाई कसरी चेन्ज गर्ने त भन्ने कुरा आयो। अब यसमा डिफ्रेन्ट प्रोसेसेसहरू छ, धेरै कुराहरूमा चाहिँ याद गर्नुपर्ने हुन्छ। तर लेट्स स्टार्ट विथ वान थिङ विच इज भेरी कमन होइन। यो हाम्रो पहिलाको प्रिभियस सेसन्सहरूमा पनि यसको बारेमा हामीले धेरै कुरा गरिसकेका छौँ। फर्स्ट थिङ टु किप इन माइन्ड इज यो तपाईँको आइडेन्टिटी चाहिँ यु क्यानट चेन्ज इट इन वान डे होइन। सो
यसलाई चाहिँ तपाईँले कन्टिन्युस एफर्ट दिँदै जानु पर्यो। यसलाई चाहिँ टाइनी स्टेप्स हामीले फेरि पनि जेम्स क्लियरको किताब एटोमिक ह्याबिट्स भन्ने छ, जुन चाहिँ इफ यु क्यान गेट होल्ड अफ इट, रिड इट, इट्स एन अमेजिङ बुक। अनि त्यो एटोमिक ह्याबिट्स पढ्नु भने चाहिँ इट बिकम्स भेरी क्लियर। तर टाइनी स्टेप्स चाहिँ लिनु पर्यो। टाइनी स्टेप्सले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई कुनै पिरियड अफ टाइमसम्म चाहिँ यु स्टार्ट क्रिएटिङ ह्याबिट के एउटा सानो स्टेप लिएर, ताकि इट्स नट ओभरवेल्मिङ, सानो सानो स्टेप्सहरू लिँदै यु क्रिएट पोजिटिभ आइडेन्टिटी। जसरी चाहिँ अघि नेगेटिभ आइडेन्टिटी भइरहेको थियो, तपाईँले एभ्री टाइम यु डोन्ट फुलफिल यो कमिटमेन्ट, तपाईँ यु क्रिएट एन आइडेन्टिटी, यु क्रिएट अ बिलिफ कि यु क्यानट बी ट्रस्टेड भने जस्तै। इफ यु टेक टाइनी स्टेप्स जुन चाहिँ यु आर स्योर टु बी सक्सेसफुल इन, यु क्रिएट अ पोजिटिभ आइडेन्टिटी। तपाईँको माइन्डले के भन्न थाल्छ भनेपछि इट स्टार्ट्स टेकिङ यु सिरियसली। तपाईँले लिएको कमिटमेन्टलाई तपाईँको माइन्डले, तपाईँको अनकन्सियस माइन्डले चाहिँ इट स्टार्ट्स बिलिभिङ वाट यु से, विच इज भेरी इम्पोर्टेन्ट होइन। अनि टाइनी ह्याबिट्सले अर्को चाहिँ तपाईँको कम्पिटेन्सलाई पनि बुस्ट गर्छ। एउटा चाहिँ प्रोक्रास्टिनेसन को ठुलो कारण चाहिँ कम्पिटेन्स पनि हो होइन। अनि इफ यु आर नट कम्पिटेन्ट, यु टेन टु हेजिटेट अनि यु टेन टु प्रोक्रास्टिनेट। म गर्न सक्छु जस्तो लाग्दैन, त्यही भएर भोलि गर्छु अथवा पर्सि गर्छु भनेर पुट अफ गरिरहन्छ नि त। अनि इफ यु टेक टाइनी ह्याबिट्स, टाइनी स्टेप्स, सरी टाइनी ह्याबिट्स भन्नु छ, टाइनी स्टेप्स, तपाईँको कम्पिटेन्स पनि बिल्ड हुँदै जान्छ। अनि तपाईँले अघिको पाथ याद छ नि तपाईँलाई, गोलको पाथ। सो इट्स अ जिगज्याग पाथ। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि, सरी मैले यसलाई स्क्रिनमा लिएर आएँ। ओके, अब अघि चाहिँ तल हुँदाखेरि चाहिँ हामीले सोचेको थियौँ नि त होइन, तल हुँदाखेरि चाहिँ दिस इज वेन यु स्टार्ट ह्याभिङ डाउट्स भनेर। तर हामीले के गर्नु पर्यो नि, वी सुड नोटिस एभ्री टाइम वे अन द हाई के, अनि एक्नोलेज इट। अहिले चाहिँ हामी हाईमा छु, हाम्रो गोलसँगको अलाइनमेन्ट, जुन ठाउँमा जुन पाथ चाहिँ हामीले लिइरहेको छौँ त्यसको अलाइनमेन्टमा छु भनेर आफूलाई अप्रिसिएट पनि गर्नु पर्यो। यो तपाईँको पाथ र एफर्टलाई एक्नोलेज पनि गर्नु पर्यो है। अनि त्यसपछि एभ्री टाइम युआर अन द लो, तपाईँले दिमागमा के राख्नु पर्यो त भन्दाखेरि, एभ्री टाइम यु फाइन्ड इट डिफिकल्ट अथवा इम्पोसिबल अथवा यु भिजुअलाइज योर सेल्फ गिभिङ अप, अनि त्यसपछि आफ्नो दिमागमा के राख्नु पर्यो भने आई सुड नट एक्ट एज माई ओल्ड सेल्फ। म प्रोक्रास्टिनेटरको रूपमा चाहिँ एक्ट गर्नु भएन भनेर आफूलाई दिमागमा रिमाइन्ड गरिरहनु पर्यो। अनि अर्को चाहिँ यु हेभ टु किप इन माइन्ड कि तपाईँ फेरि हाईमा पुग्नुहुन्छ, यु जस्ट हेभ टु होल्ड अन। यो लो हो, लो पछि हाई इज कमिङ, फेरि म पिकमा पुग्छु, आई विल अगेन स्टार्ट फिलिङ गुड। मैले अहिले चाहिँ गिभ अप गर्नु भएन र म हाईमा पुग्ने बित्तिकै आई क्यान गिभ अप दिस आइडेन्टिटी अफ प्रोक्रास्टिनेटर, र नन प्रोक्रास्टिनेटरको आइडेन्टिटी मैले टेक ओभर गर्न सक्छु, अथवा आई क्यान टेक रोल अफ अ नन प्रोक्रास्टिनेटर भनेर चाहिँ आफूलाई दिमागमा कन्सटेन्टली रिमाइन्ड गरिरहन सकिन्छ, राइट। यो कुरा चाहिँ याद गरिरहनु पर्यो। मैले स्क्रिन तल राखेँ एकैछिन। सो अर्को चाहिँ वाट यु निड टु किप इन माइन्ड इज, यसलाई चाहिँ डोपामिन ड्रागन भनिन्छ। डोपामिन ड्रागन भने चाहिँ समथिङ द्याट के भन्ने, ड्रागनले जस्तो आगो फाल्छन् त्यस्तै गरी डोपामिन तपाईँको दिमागमा फालिरहेको हुन्छ। अनि यो डोपामिन इन्सिकेटर्सहरू चाहिँ इट्स अल अराउन्ड अस, जहाँ पनि हुन्छ, जताततै पाउँछ हामीले। यो चाहिँ तपाईँको सर्ट टर्म न्युरो ट्रान्समिटर्स पनि भनिन्छ। यसले चाहिँ इट मेक्स यु फिल गुड, रियली गुड फर अ सर्ट पिरियड अफ टाइम। अनि इट मेक्स यु फिल सो गुड कि तपाईँलाई चाहिँ इट डिस्ट्र्याक्ट्स यु फ्रम यो जब। अहिले जे गरिरहनु भएको छ त्यसबाट चाहिँ इट डिस्ट्र्याक्ट्स यु। द थिङ इज when it makes you feel good, अब तपाईँलाई चाहिँ you get a dopamine hit अनि you feel really good, अनि what happens is obviously तपाईँलाई when you're feeling good you want to continue feeling good हैन। तपाईँ चाहिँ डोपामिन हिट पाउने केही गर्दै हुनुहुन्छ, त्यसलाई तपाईँलाई इट मेक्स यु फिल गुड। अब कसलाई चाहिँ आफूलाई रमाइलो गरी भनौँ न, रमाइलो फिल गराउने कुरालाई चाहिँ छोडेर अर्कोतिर डिस्ट्र्याक्ट हुन मन लाग्छ र हैन। सो इट्स अ भेरी डेन्जरस डिस्ट्र्याक्सन डोपामिन ड्रागन भने चाहिँ। अनि यो चाहिँ तपाईँको हामीले सोच्दाखेरि चाहिँ सोसियल मिडिया, मोबाइल फोन्सहरूको मात्र कुरा गर्छ, तर यो डिभाइसेसहरू मात्र होइन कि, तपाईँको फुड क्यान गिभ यु डोपामिन हिट हैन। अनि त्यसपछि तपाईँको त्यही भएर त सोसियल मिडियाभरि तपाईँको फुडको पिक्चर्सहरू राखिरहेको हुन्छ अनि एभ्री वान इज अट्र्याक्टेड टु इट, किनभने इट गिभ्स यु डोपामिन हिट। त्यत्तिकै मान्छेहरूले आफ्नो खाना सेलाउने गरी खिचेर राखिरहेको हुँदैनन् फोटोहरू हैन।
अनि अर्को चाहिँ तपाईँको मुभिजहरू हुन्छ, इट गिभ्स यु डोपामिन हिट। मान्छेहरू सुन्नुहुन्छ नि त नेटफ्लिक्समा तपाईँको सिरिजहरू बेन्ज गर्ने भनेर 2 दिन 3 दिन कन्टिन्युस मान्छेहरू सिरिजहरू हेर्न सकिरहेको हुन्छ। इट्स बिकज अफ डोपामिन हिट। इट मेक्स यु फिल गुड, इट मेक्स यु फिल हाई। त्यो पनि हामीले इग्नोर गर्न मिलेन। अर्को चाहिँ नेगेटिभ थट्सहरू पनि हुनसक्छ अथवा पोजिटिभ थट्स नै पनि हुनसक्छ। थट्सहरूले पनि इट क्यान गिभ यु डोपामिन हिट्स। सेक्सुअल थट्सहरूले पनि इट क्यान गिभ यु डोपामिन हाइज। एन्ड इभन दो इट मेक्स यु फिल गुड, इट्स नट गुड फर यो प्रोडक्टिभिटी। यो चाहिँ हामीले याद राख्नु पर्यो। अनि तपाईँको लाइफमा चाहिँ डोपामिन ड्रागन के हो त? केले चाहिँ तपाईँलाई डिस्ट्र्याक्ट गरिरहेछ? कुन चाहिँ डोपामिन हिटले चाहिँ तपाईँलाई चाहिँ आफ्नो प्रोडक्टिभिटीबाट टाढा लिएर जान्छ? त्यो चाहिँ तपाईँले एकदमै सोच्नु पर्यो। अब यो डोपामिन हाइजको बारेमा चाहिँ मैले आफैले चाहिँ केही पनि गर्न सक्दिनँ, तपाईँले पनि केही गर्न सक्नुहुन्न। आफूलाई रिइन्जिनियर गर्छु अथवा आफूलाई रिप्रोग्राम गर्छु भनेर पनि सकिँदैन, यो ह्युमन डिएनएमै छ। सो डोपामिन हाई र डोपामिन हिटबाट चाहिँ हामी भाग्न चाहिँ सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भने हाम्रो गोल अथवा हाम्रो आउटकम डिजाइन गर्दाखेरि चाहिँ हामीले यस्तो तरिकाले गर्न सक्छौँ जसले चाहिँ यो डोपामिन हामीलाई जुन चाहिँ मेजर डोपामिन ड्रागन्सहरू छ हाम्रो लाइफको, त्यसलाई चाहिँ टाढा राख्न सक्छ कि हाम्रो जब र हाम्रो अब्जेक्टिभबाट। द्याट्स दि ओन्ली थिङ वी क्यान डु। अर्को कुरा चाहिँ हामीले ध्यान दिन पर्ने भनेको चाहिँ अभियसली यो डोपामिन ड्रागन र हाम्रो प्रोडक्टिभिटी कसरी रिलेटेड छ र डोपामिन ड्रागनलाई चाहिँ प्रोडक्टिभिटीबाट कसरी टाढा राख्ने भन्ने कुरा चाहिँ विल कम ब्याक टु इट लेटर, मेबी इन पार्ट 2, होइन? अनि अर्को चाहिँ हामीलाई सबैभन्दा भनौँ न प्रोडक्टिभिटीबाट हर्ट गर्ने भनेको चाहिँ हामी आफ्नो भन्दा नि अर्काको प्रोडक्टिभिटीको लागि बढी काम गर्छौँ। हामी बिहान उठ्छौँ, बिहान उठेर चाहिँ वाट आर द थिङ्स द्याट वी डु? इमेल एन्सर गर्ने, कसैको मेसेजहरू एन्सर गर्ने, कसैको प्रब्लम सल्भ गर्ने। बिहान उठेपछि फर्स्ट थिङ हामी एज एन इम्प्लोइ अथवा एज अ ह्युमन बिइङ हामी अरूको प्रब्लम्सहरू सल्भ गर्न खोजिरहेको हुन्छौँ, मन्डेन प्रब्लम्सहरू सल्भ गर्न खोजिरहेको हुन्छौँ। अनि अर्काको इस्युमा चाहिँ फर्स्टमा गइरहेको हुन्छ कि एउटा रिसर्च पनि भएको थियो, अमेरिकामा एउटा रिसर्च भएको थियो हेल्थ सम्बन्धी। सो के भएको थियो भन्दाखेरि ग्रुप अफ पिपुललाई चाहिँ डक्टर्सहरूले एउटा भन्न रिसर्चको लागि सेलेक्ट गरेको थियो, होइन? अनि उनीहरूलाई चाहिँ के भन्यो भने ओके यो चाहिँ औषधि तिमीहरूले 3 महिना खानु पर्यो, होइन? अनि यो चाहिँ दिनको 3 चोटि खानुपर्ने, 3 टाइम खानुपर्ने। अनि यो खाएन भने चाहिँ इट कुड कज सिरियस ड्यामेज टु यर हेल्थ। अनि यो तपाईँको लाइफको लागि पनि इट कुड बी भेरी डेन्जरस। त्यही भएर यो जुन औषधिको रुटिन छ यसलाई चाहिँ डोन्ट ब्रेक इट। यो चाहिँ तपाईँले मिस नगरिकन, यो रुटिन मिस नगरिकन खानुपर्छ भनेर चाहिँ डक्टरले इन्स्ट्रक्सन्स दियो। डक्टर्सहरूले के पायो भन्दाखेरि जेनरली मान्छेहरू चाहिँ केयरलेस हुँदो रहेछ कि, अनि आफ्नो लाइफ नै त्यसमा डिपेन्ड गर्छ भन्दाखेरि नि टाइममा औषधि नखाइदिने, केयरलेस गरिदिने, कहिलेको कुनै डोज छोडिदिने, अनि एकदमै केयरलेस गरेको भेटायो कि। अनि सँगै डक्टर्सहरूले अर्को चाहिँ के सोच्यो भने ल यसलाई अलिकति ट्विस्ट गरेर अझ यसमा अर्को कन्डिसन थपौँ त भनेर। अनि यो ग्रुपको बिरामीहरूलाई चाहिँ उनीहरू साँच्चीकै सिरियस बिरामी पनि होइन, रिसर्चको लागि उनीहरूलाई त्यही भनिएको थियो। उनीहरूको घरको पेट्सहरू जस्तो भनौँ कुकुरहरूलाई चाहिँ पनि भनौँ न यो औषधि चाहिँ एकदम अनिवार्य छ भनेर डक्टरले दियो। अनि सिमिलर डोजेस मेबी लाइक 1 मन्थको लागि अथवा 2 मन्थ्सको लागि यो पनि कुकुरहरूले चाहिँ खानुपर्ने, यतिचोटि खानुपर्ने। कुकुरहरूले छुट्यायो भने चाहिँ कुकुरको लाइफ डेन्जरमा हुन्छ, उनीहरूको हेल्थ डेन्जरमा हुन्छ भनेर डक्टरहरूले भन्यो। अनि इन्ट्रेस्टिङली के पायो भन्दाखेरि मान्छेहरू चाहिँ आफ्नो हेल्थको बारेमा चाहिँ एकदमै हेलचक्राइ गर्ने, तर कुकुर आफ्नो पेटको भनेपछि चाहिँ उनीहरू एकदम कुनै पनि डोज पनि मिस नगर्ने, टाइममा औषधि खुवाउने। उनीहरू चाहिँ दे वर भेरी सिरियस अबाउट समन एल्सेस हेल्थ के। भनेपछि मान्छेहरू चाहिँ जेनरली आफ्नो कजको लागि चाहिँ त्यति वास्ता गरेर हुँदैनन् जति गर्नुपर्ने हो। सो इफ यु आर रेस्पोन्डिङ टु समन एल्सेस इस्युज बिफोर योर सेल्फ,
what that means is तपाईँ चाहिँ एउटा कन्ट्रिब्युसन मोडलमा काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँको मोडल नै कन्ट्रिब्युसन हो। तपाईँ सकेसम्म कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, आफूले लिने भन्दा पनि अरूप्रति चाहिँ कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, विच इज गुड। तपाईँको कन्ट्रिब्युसनलाई सानो बनाउनु पनि मिल्दैन अनि इट्स कमिङ फ्रम गुड इन्टेन्सन्स, त्यसले एकदमै राम्रो हो भन्नु परिहाल्यो। तर तपाईँले के विचार गर्नु पर्यो भने when you operating from contribution model, तपाईँको यो जुन यो सर्ट टर्म कन्ट्रिब्युसन छ त्यसले तपाईँको लङ टर्म सोसाइटल कन्ट्रिब्युसनबाट चाहिँ तपाईँलाई टाढा नलगोस्। भने मतलब तपाईँले जुन सोसियल कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ त्यसबाट चाहिँ तपाईँलाई वञ्चित नगरियोस् तपाईँको यो व्यवहारले भन्ने चाहिँ हाम्रो इन्ट्रेस्ट हो भनौँ न। सो लङ टर्म कन्ट्रिब्युसन भने के हो भन्दाखेरि लङ टर्म कन्ट्रिब्युसन भने चाहिँ समथिङ द्याट यु क्रिएट के something meaningful that you create अथवा you create something that wasn't there before। तपाईले पहिला एक्जिस्ट नभएको कुनै कुरा क्रिएट गर्नुभयो जुनले चाहिँ सोसाइटीलाई फाइदा गर्छ, तपाईको कम्युनिटीलाई फाइदा गर्छ भने you're doing something meaningful अथवा something long term, your long term contribution towards your society हैन। भनेपछि when you're operating from contribution model you have to think about how you're hampering yourself and your contribution towards the society। अनि अर्को चाहिँ यसको कन्ट्रिब्युसन मोडलको अर्को ठुलो बेफाइदा भनेको चाहिँ के हो भन्दाखेरि what is it that you're telling yourself? You're telling yourself कि जुन एरियामा जस्तो कम्युनिकेसन होस् अथवा तपाईँको प्रोफेसनल लाइफ होस् यो एरियामा चाहिँ यो रेस्पेक्टिङ someone else before you भनेपछि तपाईँ भन्दा इम्पोर्टेन्ट अरू कोही छ भनेर तपाईँले एक्सेप्ट गरिरहनु भएको छ, विच इज नट रियली के भन्ने फुलफिलिङ अथवा सेटिस्फाइङ भनौँ न होइन। इट्स नट रियली नाइस, इट डजन्ट लुक अर फिल नाइस। अनि तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ यो प्रोबेबली सेइङ इन अ डिप्लोमेटिक वे तपाईँको समय चाहिँ मेरो समयभन्दा इम्पोर्टेन्ट छ, त्यही भएर म तपाईँको निड्स फुलफिल गर्छु पहिला भने जस्तो सुनिन्छ भनेपछि when you're contributing to someone else हैन। सो त्यहाँ आफूलाई चाहिने जतिको रेस्पेक्ट नदिएको हो कि जस्तो पनि देखिन्छ। अनि अझ एकदम सिधा रूपमा भन्यो भने मेबी यु आर नट रेस्पेक्टिङ योरसेल्फ एट अल, त्यो पनि पोसिबिलिटी छ। अनि अब यो तपाईले हामीले गोल्सहरुकै कुरा पनि गरिरहेको थियो। अब हामीलाई यदि इफ वी वान्ट टु डु समथिङ, हामीलाई कुनै गोलसम्म पुग्नु छ भने इफ वी वान्ट टु प्लान समथिङ वी नो एक्ज्याक्टली व्हाट वी हैव टु डु हैन। म चाहिँ इफ आई वान्ट टु लुज वेट भनौँ न, मलाई 10 केजी घटाउनु छ भने मलाई थाहा नभएको हुनै सक्दैन के गर्नुपर्छ भनेर। मलाई थाहा छ यो मैले के खानुपर्छ, के नखानुपर्छ, के कस्तो किसिमको एक्टिभिटी गर्नुपर्छ, यो सबै थाहा हुँदाहुँदै पनि हामीले गर्दैनौँ नि त। त्यही भएर मात्र रिजल्ट नपाउने हो। अनि नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि the only reason could be that you don't respect yourself। यो अलिकति हार्स होला, only reason भन्न मिल्दैन। a major reason could be that you don't respect yourself। नत्र भने चाहिँ हामीलाई कुनै पनि गोल अचिभ गर्नलाई के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यदि एकदम धेरै पैसा कमाउनु मन छ भने पनि के गरेर हामीले पैसा कमाउँछौँ भन्ने पनि थाहा छ। त्यो थाहा हुँदाहुँदै पनि हामीले वी डोन्ट टेक द नेसेसरी स्टेप्स। अघिको जस्तै फेरि यु क्यान गो ब्याक टु टाइनी स्टेप्स, यसमा पनि सजिलो हुन्छ होइन। इफ यु स्टार्ट टेकिङ टाइनी स्टेप्स त्यसमा पनि सजिलो हुन्छ। ओके, सो फर नाउ इफ यु हेभ अ गोल, लेट्स जस्ट से अस्युम द्याट यु हेभ अ गोल, अनि यो गोल चाहिँ तपाईँले भनौँ you want to achieve something in the next 6 months, I would like to ask you 2 questions again. Do you respect yourself enough? Enough पनि किन राख्नु, just ask yourself, do you respect yourself हैन त्यो गोल अचिभ गर्नको लागि। अनि अर्को चाहिँ तपाईले जुन तरिकाले आफ्नो समय उपयोग गरिरहनु भएको छ, तपाईले सर्ट टर्म गोल्सहरु अचिभ गर्नलाई जसरी तपाईले आफ्नो समय खर्चिरहनु भएको छ त्यसले तपाईको लङ टर्म गोल्सलाई अथवा लङ टर्म कन्ट्रिब्युसन्सलाई असर गरिरहेछ कि छैन। इफ यु एन्सर दोज टु क्वेशन्स तपाईलाई आफ्नो गोलसम्म रिच गर्नलाई पनि धेरै सजिलो हुन्छ। सो कीप दैट इन माइन्ड।
अनि अर्को कुरा चाहिँ मलाई अब आई नो यु वान्ट टु डु मोर होइन, अनि त्यसपछि यु नो यु वान्ट टु डु मोर, यो कुनै सिक्रेट होइन। अनि हामी सबैजनालाई थाहा छ कि हामीले अहिले जे गरिरहेछौँ त्योभन्दा बढी गर्ने हाम्रो केपेबिलिटी छ, अनि आई रेकग्नाइज द्याट होइन, त्यो मैले बुझेको छु। र आई अल्सो के भन्ने अब एडभाइज यु, अथवा आई अल्सो इन्करेज यु, अथवा आई इन्भाइट यु टु रेकग्नाइज द सेम इन यु होइन, द सेम फ्याक्ट कि हामीले जे गरिरहेछौँ अहिलेसम्म, अहिले हाम्रो केपेबिलिटी जे छ त्योभन्दा हामीले धेरै गर्ने हाम्रो केपेबिलिटी छ भन्ने कुरा चाहिँ हामीले रेकग्नाइज गरौँ भन्ने चाहिँ म इन्भाइट गर्छु। अब यो सबै कुरालाई चाहिँ दिमागमा राखेर लेट्स टक अबाउट अ ह्याक होइन। अब यो इट्स काइन्ड अफ अ ह्याक, अनि इट विल सल्भ सम अफ दिज इस्युज। तर यसको लागि चाहिँ अभियसली इट निड्स लिटल बिट अफ प्र्याक्टिस तपाईँको तर्फबाट, अनि टाइम पनि चाहिन्छ। सो इफ यु आर विलिङ टु इन्भेस्ट दिज टु थिङ्स इट विल वर्क। सो सेट अ भिजन के, अब एउटा भिजनको कुरा गरौँ, कुनै एउटा एरिया अफ यो लाइफ होइन द्याट यु फाइन्ड च्यालेन्जिङ, अनि सेट अ रियली ग्रेट भिजन भनौँ न। जस्तो भनौँ तपाईँको कुनै साथीको तपाईँको हेल्थको बारेमा तपाईँलाई चिन्ता छ अरे राइट, सो यु वान्ट टु वर्क अन यर फिटनेस, अनि तपाईँको कोही साथी थिङ्क अबाउट अ फ्रेन्ड यु हेभ होइन, अथवा थिङ्क अबाउट अ फ्रेन्ड यु हेभ and who's achieved a lot in this area, okay, fitness ko area ma. So how is she or he able to do this, right? And it is because usko chahi he has a vision in this area, okay, usko vision chahi is quite good in the area of health and fitness. भनेपछि you make a vision for yourself in the same way, right? Health ko area ma you make a vision and then you put it on your wall. तपाईको बेडरुम को wall मा चाहिँ vision लाई राख्नुस्। अनि यो तपाईँको भित्तामा चाहिँ टास्नुको कारण के हो भन्दाखेरि तपाईँले चाहिँ यसलाई चाहिँ अभियसली यु लुक एट इट एभ्री डे, यो पनि एउटा एडभान्टेज नै हो। तर के हुन्छ भन्दाखेरि when you looking at this तपाईँको अरू कुरा चाहिँ ब्लरी हुन्छ कि when you have one vision to look at, तपाईँले अरू कुरालाई चाहिँ अलिकति ब्लर गरेर हेर्न सक्नुहुन्छ नि, यो फोकस बिकम्स ग्रेटर, तपाईँको मोटिभेसन पनि इट बिकम्स रियली गुड होइन। अनि एउटा भिजनमा हेर्दाखेरि चाहिँ इट बिकम्स रियली लार्ज। अनि तपाईँको अहिले जस्तो भनौँ न स्क्रिनमा चाहिँ म बाहेक सबै कुरा ब्लरी छ त भन्दिनँ, तर पनि इट्स इजियर फर यु टु फोकस अन मी देन माई ब्याकग्राउन्ड हो। ब्याकग्राउन्ड एकैछिनलाई चाहिँ यु लुक एट इट, अनि तर इट गोज टु द ब्याकग्राउन्ड नि त होइन। सो यो भिजन कम्स टु द फोरग्राउन्ड। सो अब तपाईँले एउटा भिजन बनाउनु भयो, अनि त्यसलाई चाहिँ तपाईँको भित्तामा टाँच्नुभयो, अनि यो भिजन चाहिँ तपाईँको 3 देखि 5 वर्षको लागि तपाईँले बनाउन सक्नुहुन्छ। अनि तपाईँको अहिलेसम्मको बिहेभियरहरू यो भिजनसँग कङ्ग्रुएन्ट छ कि छैन भनेर पनि तपाईँले हेर्नु पर्यो होइन। अब 3 देखि 5 वर्ष भने, तर यसले तपाईँले 5 देखि 10 वर्ष पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ 3 देखि 5 वर्ष चाहिँ जेनरली 3 वर्ष किन भन्छु भन्दाखेरि देन इट लुक्स अचिभेबल। कसैले यसलाई 5 वर्ष भन्छ, कसैले 10 वर्ष भन्छ, तर इन्टायर लाइफको लागि नगर्नुहोस्, किनभने त्यसपछि चाहिँ इट बिकम्स टु जेनरलाइज, टु जेनेरिक पनि हुन्छ, अनि तपाईँले फलो थ्रु गर्ने चान्सेस पनि कम हुन्छ होइन। तर 3 to 5 years इज आइडियल, तर तपाईँले यसलाई चाहनुहुन्छ भने 5 to 10 years गर्नलाई पनि केही पनि फरक परेन। तर एउटा एरियालाई पहिला गर्नुहोस्, चाहे त्यो हेल्थ होस्, फाइनेन्स होस्, प्रोफेसनल करियर होस्, एउटा एरियालाई स्टार्ट गर्नुहोस्। अनि स्टार्ट गरेपछि चाहिँ तपाईँले यो भिजन चाहिँ बिस्तारै यु क्यान डु अनदर भिजन फर योर फाइनेन्स अथवा करियर फेरि, अनि बिस्तारै बिस्तारै इफ यु हेभ सेपरेट भिजन फर different areas of your life, what happens is then you have a whole life plan for yourself, right? So बिस्तारै बिस्तारै यसलाई चाहिँ तपाईँले सबै एरियातिर लिएर जान सक्नुहुन्छ। अब अर्को एउटा टपिकको कुरा गरौँ जुनले चाहिँ तपाईँको प्रोडक्टिभिटीलाई हिन्डर गरिरहेको हिन्डर गरेर हुनसक्छ। यो चाहिँ तपाईँको हाम्रो माइन्डसँग रिलेटेड छ होइन। सो वी हेभ 2 माइन्ड्स, एउटा चाहिँ मङ्की माइन्ड भनिन्छ। मङ्की माइन्ड भने चाहिँ तपाईँको रियाक्टिभ माइन्ड हो। यो माइन्ड एकदमै इम्पोर्टेन्ट छ, डोन्ट गेट मी रङ। यसले चाहिँ हाम्रो सर्भाइभलको लागि एकदमै हेल्प गरेर हुन्छ।
अनि त्यसपछि रिएक्टिभ भनेको के हो? रिएक्टिभ भने चाहिँ तपाईँ हिँडिरहनु भएको छ, त्यहाँ ठेलामा मोमो बेचिरहेछ होइन, अनि मोमो खाइहालौँ, मलाई मोमो खान मन लाग्यो, मोमो खाइहालौँ। अथवा तपाईँको जे पनि भइरहेछ तपाईँको वरिपरि चाँडै रियाक्ट गरिहाल्ने होइन। सो इट्स अ रिएक्टिभ माइन्ड। अर्को चाहिँ तपाईँको थिङ्किङ माइन्ड अथवा प्रिफ्रन्टल कोर्टेक्स भनिन्छ। अनि यो प्रिफ्रन्टल कोर्टेक्सले चाहिँ के गर्छ नि, इट हेल्प्स अस प्लान अनि क्रिएट अ फ्युचर। अनि यो नै कुरा हो जसले चाहिँ हामीलाई अरू स्पिसिसबाट फरक बनाउँछ अथवा मेक्स अस दि डोमिनेन्ट स्पिसिस भनौँ न होइन। इट मेक्स अस स्पेसल समहाउ। सो इट्स आवर युनिक एडभान्टेज कम्पेयर टु अदर स्पिसिज होइन। सो अहिले चाहिँ म तपाईँलाई दुईवटा माइन्ड चाहिँ भिजुअलाइज गर्न रिक्वेस्ट गर्न चाहन्छु होइन। एउटा चाहिँ मङ्की माइन्ड भयो, एउटा चाहिँ थिङ्किङ माइन्ड भयो। हामीले चाहिँ धेरै जसो समय चाहिँ के गर्छौँ भन्दाखेरि मङ्की माइन्डलाई चाहिँ एक्टिभ राखिरहेको हुन्छौँ, किनभने इट्स इजियर टु अपरेट अनि इट अपरेट्स बेटर मोर एफिसियन्टली भनौँ न मङ्की माइन्ड हुँदाखेरि चाहिँ। अनि हाम्रो डे टु डे एक्टिभिटीमा पनि कहिलेकाहीँ चाहिँ हाम्रो मङ्की माइन्डले हामीलाई हेल्प पनि गरिरहेको हुन्छ। चाँडै रियाक्ट गर्न सक्छौँ, कुनै कुराबाट हामीलाई चाँडै प्रोटेक्ट गर्न सक्छ होइन। वी जस्ट रियाक्टिङ टु सिचुएसन्स लाइक द्याट। अनि समटाइम्स इट क्यान बी भेरी हेल्पफुल टु अस। तर जब चाहिँ हामीले जहिले पनि मङ्की माइन्डमै डिपेन्ड गर्न थाल्छौँ, तब चाहिँ हामी भनौँ न एउटा ह्युमन बिङ भएको एउटा स्पेसल एडभान्टेज चाहिँ गिभ अप गरे जस्तो होइन। हाम्रो थिङ्किङ माइन्डलाई चाहिँ अगाडि नल्याउँदाखेरि इट्स अ सुपर पावर वी ह्याभ अनि युज नगरे जस्तो कि अब स्टोर गरेर राखे जस्तो हुन्छ नि त। सो मङ्की माइन्ड हामीलाई हेल्पफुल हुँदा हुँदै पनि इट्स भेरी इम्पोर्टेन्ट द्याट वी युज थिङ्किङ माइन्ड एज अफन एज पोसिबल। सो हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि when we realize कि हाम्रो मङ्की माइन्ड चाहिँ एक्टिभ भइरहेछ, म चाहिँ रियाक्ट गरिरहेको छु, रियाक्टिभ भइरहेको छु भनेपछि we need to make a distinction and realize कि हाम्रो मङ्की माइन्ड अहिले एक्टिभ छ, I need to bring in my thinking mind भनेर। किनभने थिङ्किङ माइन्ड helps us to plan things अनि organize ourselves अनि we can think because of it। अनि हामी के सोच्ने भन्ने बारेमा पनि हामी सोच्न सक्छौँ होइन। हाम्रो फ्युचरको बारेमा हामीले सोच्न सक्छौँ, हाम्रो फ्युचरको बारेमा एनालाइसिस गर्न सक्छौँ। अनि यो दुईवटा डिस्टिङसन हामीले गर्न सक्यो भने चाहिँ हामीले रेडी हुन सक्छ कि मङ्की माइन्ड आउने बित्तिकै यु नो मङ्की माइन्ड इज एक्टिभ, अब मलाई यसले हेल्प गर्दैन, लेट्स ब्रिङ इन द थिङ्किङ माइन्ड। थिङ्किङ माइन्डले ल्याएर आई क्यान टेम दिस मङ्की माइन्ड अनि आई नो आइ एम बिङ रिएक्टिभ एन्ड आई क्यान स्लो डाउन अनि थिङ्क प्रपरली एन्ड प्लान वाट माई नेक्स्ट मुभ इज होइन। अनि इट्स भेरी इम्पोर्टेन्ट द्याट वी स्टार्ट प्लानिङ right? So if we can control our monkey mind and bring our thinking mind into action, we can start planning. And one of the biggest mistake we make, most of us make, is that we're not planning enough, or we do not plan. भनौँ न हाम्रो अघि पनि भने प्लानिङ इज आवर सुपर पावर होइन। अनि तर हामीले त्यो युज नगर्दाखेरि चाहिँ इट्स अ वेस्ट, अरू केही भन्नै सकिँदैन, इट्स अ वेस्ट। अनि कतिजनाले चाहिँ भनिहाल्छन् अब म त प्लानर होइन, म त प्लान गरेर लाइफ बाँच्दिनँ, म प्लान गर्ने टाइपको मान्छे होइन भनिन्छ होइन। अनि अगेन आइडेन्टिटीमा जाउँ, हामी यो आइडेन्टिटी कहाँबाट लिएर आउँछौँ थाहा छैन होइन, अथवा थाहा छ, मलाई चाहिँ थाहा छैन, तपाईँलाई आफूलाई चाहिँ थाहा हुनसक्छ। तर यो आइडेन्टिटी कहाँबाट आइरहेको हुन्छ नि त। अनि यो आइडेन्टिटीले चाहिँ हामीलाई म प्लानर होइन भनिरहेको हुन्छ। तर जसरी चाहिँ हामी अल अफ अस आर भिजुअलाइजर, त्यसरी नै अल अफ अस आर प्लानर्स। किनभने एभ्री टाइम वी थिङ्क अबाउट आवर फ्युचर वी आर प्लानिङ, अरू केही हुँदै होइन, हामी प्लान गरिरहेकै हुन्छौँ। तपाईँ थाहा पाएर थाहा नपाएर प्लान गरिरहेकै हुन्छ। एउटा चाहिँ स्ट्रक्चर्ड प्लानिङ हुन्छ जुन चाहिँ हामी लेखेर मजाले कोरेर प्लान गर्छौँ होइन। अर्को चाहिँ अनस्ट्रक्चर्ड प्लानिङ छ, अनि त्यो प्लानिङलाई चाहिँ हामी सोच्या भन्छौँ, प्लानिङ भन्दैनौँ। सो यदि तपाईँलाई लाग्छ कि तपाईँ प्लानर होइन भन्ने जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। यदि तपाईँलाई कसैले भन्छ कि यु आर नट अ प्लानर, त्यो मान्छे गलत छ। यो कुरा चाहिँ तपाईँले दिमागमा राख्नु अत्यन्त जरुरी छ। सो हामीले थिङ्किङ माइन्डलाई चाहिँ लिएर आउनुपर्छ अगाडि, एक्टिभ राखिराख्नुपर्छ चाहिँ भन्यौँ। सो वाट ह्यापन्स वेन मङ्की माइन्ड इज एक्टिभ? यसको लागि मैले फेरि पनि एउटा स्क्रिन सेयर गर्छु होइन। सो गिभ मी अ फ्यु मिनट्स, म इरेज गर्छु पहिला। तपाईँलाई स्क्रिनमा किन इरेज गरेर देखाउनु,
ओके एम्प्लिफायर भनौँ न सबैजनालाई एम्प्लिफायर भनेको थाहा नै छ होइन सो इरेजरले लेख्न खोज्दैछु नाइस एम्प्लिफायर एउटा इमेजिन गरौँ होइन सो दिस इज एन एम्प्लिफायर मेरो ह्यान्डराइटिङको लागि मैले अवार्ड पाउँछु मलाई थाहा छ दिस इज एन एम्प्लिफायर भनौँ होइन सो यो चाहिँ एम्प्लिफायर चाहिँ हाम्रो ब्रेनभित्र छ कि दिस इज अ ब्रेन लभली यस्तो ब्रेन पनि कहिले पनि देख्नु भएको थिएन होला तर फरक पर्दैन एभ्री वान इज युनिक सो हाम्रो ब्रेनभित्र चाहिँ एउटा एम्प्लिफायर जस्तो हुन्छ होइन सो वाट वी डु इज हामीले चाहिँ कुनै पनि थट हाम्रो ब्रेनभित्र छिरायौँ भने सो वाट ह्यापन्स इज दिस थट कम्स इन अनि एम्प्लिफायरको थ्रुबाट जान्छ कि होइन एम्प्लिफायरको थ्रुबाट जान्छ अनि बाहिर निक्लिन्छ सो हामीलाई थाहा छ नि त एम्प्लिफायर के हो भन्ने होइन एम्प्लिफायर चाहिँ जेनरली हामीले म्युजिकसँग रिलेट गरेर आउँछौँ के गर्छ भन्दाखेरि म्युजिक गोज थ्रु एन एम्प्लिफायर एन्ड देन इट बिकम्स बिगर लाउडर बेटर होइन एन्ड इट कम्स आउट यस्तै गरी एउटा थट जान्छ अनि बिकम्स बिगर लाउडर कम्स आउट अनि ब्रेनबाट बाहिर निक्लिने भए त वुड बिन रियली गुड होइन तर के गर्छ भन्दाखेरि इट कम्स ब्याक इन फेरि यही एम्प्लिफायरमा आउँछ एन्ड देन इट कम्स इन फेरि इट गोज ब्याक इन साइड द एम्प्लिफायर यहाँबाट आउँदाखेरि फेरि इट्स बिगर लाउडर अनि यताबाट फेरि बाहिर निक्लिन्छ इट्स बिगर लाउडर अझ ठुलो हुन्छ अझ यताबाट छिर्छ अझ ठुलो हुन्छ भनेपछि इफ इट्स अ गुड थट नाइस होइन सो जस्ट इमेजिन इफ इट्स अ नेगेटिभ थट द्याट यु पुटिङ इन सो एनिथिङ द्याट वी पुट इन्टु आवर माइन्ड के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई इट गेट्स एम्प्लिफाइड एन्ड थ्रु एन एम्प्लिफायर एन्ड देन रिपिट्स इट्सेल्फ के रिपिट हुँदै जान्छ एम्प्लिफाई हुने मात्र होइन कि इट किप्स रिपिटिङ ओभर एन्ड ओभर अगेन राइट so we need to find a way of stopping these negative thoughts ki positive thoughts gets amplified as well so त्यही भएर पोजिटिभिटी को भनौँ न जति पनि इम्पोर्टेन्स जति बयान गरे पनि नपुग्ने भन्ने हुन्छ नि कतिजनाले पोजिटिभिटीको इम्पोर्टेन्स यति ठुलो छ भनिरहेको हुन्छन् अभियसली बिकज त्यो कारण के हो भन्दाखेरि यो चाहिँ हाम्रो ब्रेनले एम्प्लिफाई गरेर आउँछ भनेपछि नेगेटिभ थट्सलाई पनि त्यस्तै किसिमले एम्प्लिफाई गरेर आउँछ नेगेटिभ थट्सलाई चाहिँ हामीले जति सक्दो त्यति चाँडै रोक्नु पर्यो हैन किन भन्दाखेरि इट गेट्स एम्प्लिफाइड अनि वी स्टार्ट ह्याभिङ अ बिलिफ अबाउट आवरसेल्भ्स यहाँ पनि फेरि if this keeps continuing we'll start creating an identity about ourselves अनि राम्रो आइडेन्टिटी भयो भने त राम्रो तर एकदम नेगेटिभ आइडेन्टिटी भयो भने त्यसले त्यति फाइदा गर्दैन राइट अब यसमा चाहिँ मंकी माइन्डको के रोल छ भन्दाखेरि मंकी माइन्ड इज अ रिएक्टिभ माइन्ड सो यदि मंकी माइन्डलाई इफ वी लेट इट टेक ओभर आवर माइन्ड अनि इफ इट टेक्स ओभर आवर लाइफ के हुन्छ भन्दाखेरि मंकी माइन्डको रिएक्टिभ थट्सहरू चाहिँ रियाक्सन्सहरू चाहिँ रिएक्टिभ के भन्ने फिलिङ्सहरू इमोसन्सहरू चाहिँ इट गेट्स एम्प्लिफाइड इनसाइड आवर माइन्ड ओभर एन्ड ओभर अगेन सो मंकी माइन्ड क्यान बी डेट्रिमेन्टल टु आवर सेल्फ कन्फिडेन्स किनभने यसले हाम्रो बिलिफ र आइडेन्टिटीलाई हर्ट गरेर आउँछ जस्तो भनौँ अहिले तपाईँले हेरिरहनु भएको छ हामीलाई यो प्रोग्राम सेसन हेरिरहनु भएको छ अनि सेसन हेर्दा हेर्दै तपाईँले सोच्नुभयो कि यो राम्रै आइडिया हो म एन्डसम्म हेर्छु अनि हेरौँ त यसको आइडियाजहरू के कस्तो छ म इम्प्लिमेन्ट गर्न ट्राई गर्छु हुन्छ हुँदैन अथवा लेट्स वाच इट टिल दि एन्ड होइन एट द लिस्ट भनेर सोचिरहेको हुनसक्छ अथवा तपाईँले 2 मिनट हेर्नुभयो तपाईँको मंकी माइन्डले के डिसाइड गर्यो नि दिस इज क्रापी मैले यो कतिचोटि हेरिसकेको छु यस्तो प्रोग्राम त जाबा कति हेऱ्यो यो चाहिँ वाइयात प्रोग्राम हो भनेर यु कुड स्विच हैन द्याट्स यो मंकी माइन्ड टेकिङ ओभर मंकी माइन्ड एकदमै क्लेभर पनि हुन्छ कस्तो हुन्छ भन्दाखेरि यो प्रोग्राम गजब राम्रो होला जस्तो छ हेर्न त हेर्ने पहिला म यसो गरेर यस्तो गर्मीमा आइसक्रिम खाएर आउँछु अनि त्यसपछि बसौँला अथवा यो हेर्दा हेर्दै यसो सोसियल मिडियामा एकताल फेसबुकमा अपडेट गरिहाल्छु नि त हैन अब कतिजनाले हेरिरहेकोहरूले अब 3-4वटा काम गरिरहेको पनि हुनसक्छ ट्विटरमा एउटा
अपडेट गर्यो, फेसबुकमा पनि अपडेट गर्यो, कसले कहाँ मेरो इन्स्टाग्राममा कसले कमेन्ट गरेछ, कतिजनाले लाइक गरेछ, सबै चेक गरेर पनि हुनसक्छ. द्याट्स monkey mind telling you, or distraction is good, अथवा तपाईलाई डिस्ट्र्याक्ट गरिरहेको हुन्छ. सो तपाईले आफ्नो monkey mind को पनि सुन्न सक्नुहुन्छ, अनि you get distracted and you lose your opportunity to learn कुनै पनि एरियामा, हैन. Or you can bring your thinking mind into play and keep your thinking mind active as long as possible. जहिले पनि thinking mind active हुने possible पनि छैन, and you probably don't want it. तपाईको monkey mind को अथवा reactive mind को बेनिफिट्सहरु पनि धेरै छ. It helps you survive, मैले अघि पनि भनिसके. तर there has to be a balance where thinking mind is more active than your monkey mind. हैन. अनि if you let your monkey mind be in charge of most of your life, तपाईले चाहेको जस्तो प्रगतिशील लाइफ तपाईलाई पाउनलाई गाह्रो हुन्छ. अर्को प्रोडक्टिभिटीमा समस्या भनेको फ्री टाइम. हामी सबैजना फ्री टाइमको बारेमा यति के भन्ने रोमान्टिक हुन्छौँ कि मलाई फ्री टाइम चाहिएको छ, मलाई म भयो भने 2 दिन सुतेर बस्छु, मलाई केही नगरिकन. अब अहिले लकडाउन पछि त त्यस्तो भन्ने कम होला नि. तर हामी यस्तो फ्यान्टेसाइज बढी गरेर हुन्छ नि त, फ्री टाइम, मलाई एकदमै फ्री टाइमको जरुरत छ भनेर. तर हामीले फ्री टाइम पायौं भने जेनरली के गर्छौं, हैन. हामीले फ्री टाइममा चाहिँ सुतेर पनि बस्दैनौं के. हामीले भने जस्तो म त केही नगरिकन दिनभरि पल्टेर बस्थे, त्यो गर्दैन नि त. हामी जेनरली फ्री टाइममा हामी डोपामिन ड्र्यागन्स तिरै जान्छौं. हामी नेटफ्लिक्स अथवा युट्युब अथवा के हुन सक्छ अरु, फेसबुक, ट्विटर, इन्स्टाग्राम, जसले चाहिँ हामीलाई डोपामिन हिट्सहरु दिन्छ, त्यसमै टाइम स्पेन्ड गरेर हुन्छ कि. हामीले फ्री टाइम, इफ इट्स नट स्ट्रक्चर्ड अथवा अनस्ट्रक्चर्ड फ्री टाइम भनौँ न, अनस्ट्रक्चर्ड फ्री टाइमले चाहिँ इट्स इन्भिटेसन फर monkey mind. Monkey mind becomes active when we have unstructured free time. Free time चाहिँ structured हुनु पर्यो. So free time is good, तर only when the free time is structured. Otherwise you go towards your dopamine hits, which is not good. Any dopamine hits मा गएपछि we're just being reactive. We react to whatever is happening around us. हामीले जे सोचिरा हुन्छौं गर्छौं फ्री टाइममा भनेर गरिरा हुँदैन. कसैले किताब पढ्छु भनेर सोचिरा होला, कतिजनाले चाहिँ म एउटा लङ वकमा जान्छु भनेर सोचिरा होला, अथवा फ्यामिली भएकोले चाहिँ म फ्यामिलीसँग बसेर बोर्ड गेम खेल्छु भनेर सोचिरा होला, हैन. अनि कतिजनाले मलाई अलिकति फ्री टाइम भयो भने म चाहिँ एक्सरसाइज सुरु गर्छु, जिम जान थाल्छु अथवा मर्निङ वक जान थाल्छु. कतिजनाको बहाना हुन्छ मैले कामले गर्दाखेरि भ्याइरा छुइन, मेरो असाइनमेन्ट्सले गर्दा भ्याइरा छुइन, मसँग अलिकति फ्री टाइम भयो भने म यो गर्थे उ गर्थे भनेर भनिरा हुन्छ. तर जुन बेला फ्री टाइम पाउँछ उसको स्ट्रक्चर्ड हुँदैन. त्यो फ्री टाइम पाउने बित्तिकै के गर्छ, फ्री टाइम नेटफ्लिक्स अथवा युट्युब अथवा फेसबुक अथवा अरु गर्न नहुने कुराहरु. मसँग दिमागमा धेरै कुरा सायद बोल्नु हुन्छ हुँदैन थाहा छैन. धेरै अप्सन्सहरु छ के मान्छेहरुलाई यो डोपामिन हिट्सको लागि. सो यो चाहिँ च्यालेन्जेसहरु हो, हैन. अब कति चाहिँ च्यालेन्जको मात्र कुरा गर्ने. लेट्स टक अबाउट आइडियाज, की आइडियाजहरु. की आइडियाजमा चाहिँ यो र नेक्स्ट एपिसोडमा गरेर हामीसँग दुई चारवटा एकदम कुल आइडियाजहरु छ जुन चाहिँ इफ यु इम्प्लिमेन्ट इट एन्ड एक्सेप्ट इट, इट कुड ह्याभ लाइफ चेन्जिङ एक्सपिरियन्स फर यु. लाइफ चेन्जिङ भने मतलब चाहिँ प्रोडक्टिभिटीको एरियामा मात्रै. मैले फेरि यु नट गोइङ टु गेट इनलाइटन्ड अथवा त्यस्तो किसिमको केही पनि हैन. प्रोडक्टिभिटीको एरियामा चाहिँ इट कुड बी लाइफ चेन्जिङ. है त फर्स्ट आइडिया यो चाहिँ सोफी लिरोय भन्ने रिसर्चरले इन्भेन्ट गरेको आइडिया हो. इन्भेन्ट गरेको भन्दा नि सो सी केम अप विथ दिस रिसर्च के. अब स्टडी भनौँ न, के भयो भन्दाखेरि a bunch of professionals came to her and then they asked के अब हामी चाहिँ काम गर्छौं, दिनभरि काम गर्छौं, तर हाम्रो प्रोडक्टिभिटी किन चाहिँ दिनभरि एउटै हुँदैन त, हैन. बिहान एउटा काम सुरु गर्यो,
बेलुका अफिसबाट फर्किन्जेलसम्म हाम्रो प्रोडक्टिभिटी कम भइसकेको हुन्छ अथवा कुनै बेलामा हाई हुन्छ, कुनै बेलामा लो हुन्छ। यो किन भइरहेको, अथवा हामीले कुनै इम्प्लोइलाई टास्क दिन्छौँ होइन, अनि उसले सबै टास्क त्यत्तिकै एफिसियन्सीले किन गरेर हुँदैन, उसको अटेन्सन किन फ्लक्चुएट हुन्छ भनेर चाहिँ उसलाई क्वेसन गर्न आयो कि धेरै प्रोफेसनल्सहरूले। अनि सी थट अबाउट डुइङ अ रिसर्च अन दिस। अनि वाट सी फाउन्ड वाज समथिङ भेरी भेरी इन्ट्रेस्टिङ है। कमसेकम मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो र आइएम स्योर तपाईँलाई पनि इन्ट्रेस्टिङ लाग्छ, तर तपाईँले कुर्नुपर्छ मैले भन्नलाई। सो मैले फेरि पनि इरेज गर्दैछु। ओके, सो वाट सी फाउन्ड वाज तपाईँको दिनमा भनौँ न 4वटा टास्क गर्नुहुन्छ अरे होइन। सो तपाईँको एउटा टास्क, 2टा टास्क, 3टा टास्क, 4वटा टास्क तपाईँको भनौँ न दिनमा चाहिँ तपाईँको टाइमले अलाउ चाहिँ तपाईँलाई 4वटा टास्क गर्छ अरे। T1 भनौँ, T2 होइन, टास्क 2, टास्क 3, टास्क 4। सो हाम्रो विचार चाहिँ के हुन्छ नि, हामी ऱ्यान्डमली आफ्नो कन्भिनियन्स अनुसार यो टास्क चाहिँ आफ्नो क्यालेन्डरमा राख्छौँ। 9 बजेदेखि 10 बजीसम्म, 9 देखि 12 बजीसम्म यो टास्क गर्छु, 12 देखि 3 बजीसम्म यो टास्क गर्छु, 3 देखि 3:30 बजीसम्म यो टास्क गर्छु भनेर हामीलाई सुविधा अनुसार टास्क राख्छौँ। अनि हाम्रो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि, सो यो टास्कलाई हामी यति अटेन्सन दिन्छौँ चाहिन्छ, यो टास्कलाई यति अटेन्सन चाहिन्छ, अनि यो टास्कलाई यति अटेन्सन होइन, अनि यो टास्कलाई यति अटेन्सन म दिन्छु भनेर सोचिरहेको हुन्छौँ है। अनि मेरो ह्यान्डराइटिङको लागि चाहिँ कम्प्लिटली माफ गर्नुपर्ने हुन्छ तपाईँहरूले। यो मेरो बेस्ट ह्यान्डराइटिङ हो, अहिलेसम्मकै बेस्ट। तर यो चाहिँ हाम्रो असम्पसन हो कि हाम्रो अटेन्सन चाहिँ यसरी हुन्छ। हामीले एउटा टास्क र दोस्रो टास्कमा अलिकति टाइम ग्याप पनि दिएको छु, मैले रेस्ट लिन पनि पाउँछु, अलिकति ब्रेक हुन्छ, म रिफ्रेस भएर अनि सेकेन्ड टास्क गर्छु भनेर। सो द प्रब्लम इज सोफी लिरोयको रिसर्च र स्टडीले के देखायो भने दिस इज नट हाउ इट वर्क्स। एकदमै अचम्मसँग उसको चाहिँ के पत्ता लाग्यो भने, हेत्तेरिका मैले कम्प्लिट नमेट्याबे हुन्थ्यो। ठिकै छ, के पत्ता लाग्यो भने 2टा 3टा 4वटा टास्क होइन, T1, T2, T3, T4 तपाईँको यहाँ चाहिँ अटेन्सन यु गेट फुल अटेन्सन, अनि यहाँ चाहिँ अलिकति अटेन्सन कम भइसक्छ कि, अनि यहाँ त अझ कम भइसक्छ तपाईँको एज द डे गोज अन। तपाईँको अटेन्सन चाहिँ कम हुँदै जान्छ, अनि लास्टमा गएर त तपाईँको अटेन्सन अझ कम हुन्छ, राइट। सो तपाईँको जुन टास्क चाहिँ तपाईँले अगाडि गर्नुहुन्छ, योर मोस्ट फोकस्ड अनि यो मोस्ट प्रोडक्टिभ अगाडि गर्ने टास्कहरूमा चाहिँ, अनि जति पछि टास्क राख्दै गर्नुहुन्छ त्यो चाहिँ तपाईँको अटेन्सन स्प्यान पनि घट्दै जान्छ, अनि यो लेस प्रोडक्टिभ इन दोज एरियाज। अनि यसलाई चाहिँ उसले जुन यो अगाडिको एरियाहरू छ यसलाई चाहिँ उसले के भनेको छ भन्दाखेरि, यसलाई चाहिँ अटेन्सन रेसिड्यू भन्छ उसले होइन। सो इट जस्ट डिसअपियर्स अनि मेक्स यो यिल्ड लेस भनौँ न, तपाईँको प्रोडक्टिभिटी चाहिँ एकदमै घटाउँछ। म यो स्क्रिनलाई अब आई टर्न इट अफ अनि म आफ्नोलाई यता राखेँ। ओके, सो तपाईँले टास्कको बिचमा ग्याप राखे पनि तपाईँको अटेन्सन चाहिँ जति सक्दो जति टाइम बढ्दै गयो त्यति डिटेरिएट हुँदै जान्छ। अनि तपाईँले चाहिँ सबै टास्कको लागि उत्तिकै अमाउन्ट अफ अटेन्सन दिन्छु भनेर जति सोचे पनि, जति विल पावर देखाए पनि, जति कमिटमेन्ट देखाए पनि इट्स जस्ट नट पोसिबल। तपाईँको अटेन्सन रेसिड्यूको कारणले गर्दाखेरि सो लेटर हाफ अफ द डे इज नट गोइङ टु बी एज प्रोडक्टिभ, अनि तपाईँको टास्कहरूले जति टाइम अटेन्सन डिजर्भ गर्थ्यो त्यति अटेन्सन पाउने छैन र तपाईँको क्वालिटी अफ यो प्रोडक्टिभिटी गोज डाउन, राइट। सो यो सोफी लिरोयको स्टडीले चाहिँ इट गिभ्स अस अ भेरी भ्यालुएबल इन्साइटमा चाहिँ, सो वाट क्यान वी लर्न फ्रम दिस इज वी निड टु आस्क आवरसेल्फ कि हाउ मेनी टास्क क्यान वी डु इन अ डे। फर्स्ट थिङ यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो, अनि त्यसपछि हामीलाई चाहिँ कुन चाहिँ टास्क चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, अथवा कुन चाहिँ टास्क चाहिँ हाम्रो लागि एकदम अर्जेन्ट छ, अथवा जुन
कुन टास्कमा चाहिँ हामीलाई प्रोडक्टिभिटी एकदमै हाई चाहिएको छ त्यसलाई चाहिँ हाम्रो अटेन्सन हाई हुने पिरियडमा राख्नु पर्यो। फर्स्ट पार्ट अफ द डेमा चाहिँ हामीलाई के गर्नु पर्यो, यो टास्कहरू इम्पोर्टेन्ट टास्कहरू राख्नु पर्यो। द टास्क द्याट निड्स द मोस्ट अटेन्सन निड्स टु बी एट द फ्रन्ट अफ योर एजेन्डा। तर हामीलाई के हुन्छ भन्दाखेरि वी स्टार्ट आवर डे विथ एन्सरिङ इमेल्स अथवा मेसेन्जरमा मेसेजहरू रिप्लाई गरेर बसिरहेको हुन्छौँ अथवा अनइम्पोर्टेन्ट टाइममा के अब यसो सोच्दाखेरि चाहिँ हामीलाई यो 10 मिनटको काम त हो नि जस्तो लाग्छ, तर यसले पनि हाम्रो अटेन्सन लिइरहेको हुन्छ कि। अनि 10 मिनट भन्दा भन्दै मेसेन्जरमा यसो रिप्लाई गर्दा गर्दा एउटा त डोपामिन ड्रागनले हामीलाई तानिरहेको हुन्छ, अर्कै डाइरेक्सनमा लिएर जान्छ, त्यो आफ्नो पाटोमा छ। तर त्यो सँगसँगै तपाईँलाई चाहिँ अनप्रोडक्टिभ काम अथवा के भन्ने अनप्रोडक्टिभ भन्न मिलेन, तर अनइम्पोर्टेन्ट काममा तपाईँको प्रोडक्टिभिटी तपाईँले वेस्ट गरिरहनु भएको छ। अनि तपाईँले चाहिँ अर्काको लागि टाइम स्पेन्ड गरिरहनु भएको छ, वाट क्यान आई डु फर यु होइन, अर्काको प्रब्लम्सहरू सल्भ गर्नलाई चाहिँ फर्स्ट तपाईँको सबभन्दा प्रोडक्टिभ टाइम स्पेन्ड गरिरहनु भएको छ, विच कुड बी द रङ थिङ टु डु। तपाईँले आफ्नो लागि चाहिँ के इम्पोर्टेन्ट छ त्यसमा चाहिँ फोकस गर्नु पर्यो फर्स्ट हाफ अफ द डे, त्यसमा फोकस गर्नु। मेबी यु वान्ट टु राइट अ बुक अथवा तपाईँलाई मेबी यु वान्ट टु राइट अ भेरी इम्पोर्टेन्ट प्रपोजल होइन, तपाईँलाई प्रोग्राम्स डिजाइन गर्नु छ, फर्स्ट हाफ अफ द डेमा राख्नु पर्यो। तपाईँलाई एकदमै इम्पोर्टेन्ट क्लाइन्ट भिजिट गर्नु छ, फर्स्ट हाफ द डेमा राख्नु पर्यो। अथवा तपाईँलाई यु वान्ट टु डिजाइन यर भिजन यर गोल, फर्स्ट हाफमा राख्नु पर्यो। सो द्याट्स भेरी इम्पोर्टेन्ट। अनि त्यसपछि तपाईँको अनइम्पोर्टेन्ट टास्कलाई चाहिँ तपाईँले लेटर पार्टमा राख्न सक्नुभयो। तर तपाईँको द मोस्ट इम्पोर्टेन्ट थिङ टु रिमेम्बर एन्ड अन्डरस्ट्यान्ड इज तपाईँको अटेन्सन रेसिड्युको कारणले गर्दाखेरि चाहिँ तपाईँको प्रोडक्टिभिटी जति दिन बित्दै जान्छ तपाईँको प्रोडक्टिभिटी त्यति घट्दै जान्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो। अनि यो आइडिया चाहिँ कम्स फ्रम एडम ग्रान्टको मैले नाम नेक्स्ट सेसनमा पनि लिनेछु। भेरी इन्ट्रेस्टिङ गाई। अनि तपाईँ उसको चाहिँ अलिकति टेड टकहरूमा पनि हेर्नुभयो भने धेरै कुरा सिक्नुहुन्छ। आई हेभ लर्न सो मच फ्रम हिम। एडम ग्रान्टको बारेमा हेर्नु भन्ने चाहिँ म रिक्वेस्ट गर्छु। सो टु समराइज यो पहिला चाहिँ हामीलाई आइडेन्टिटी एकदमै इम्पोर्टेन्ट छ। सो यु हेभ टु बी भेरी केयरफुल अबाउट द आइडेन्टिटी यु गिभ यर सेल्फ। अनि आइडेन्टिटी कहाँबाट क्रिएट हुन्छ भन्दाखेरि वेन यु हेभ अ गोल अनि तपाईँ अनसक्सेसफुल हुन्छ। अनसक्सेसफुल कति बेला हुन्छ भन्दाखेरि जब चाहिँ योर गोल ट्रेजेक्टरी तपाईँको गोलको पाथ इट कम्स डाउन अनि इट लुक्स भेरी इम्पोसिबल एट द लो पोइन्ट। तर यु हेभ टु किप रिमाइन्डिङ यर सेल्फ आई विल रिच अ हाई पोइन्ट अगेन भन्ने कुरा चाहिँ तपाईँले रिमाइन्ड गरिरहनु पर्यो होइन। अनि इफ यु फोकस अन द हाई पोइन्ट यु क्यान क्रिएट अ न्यू आइडेन्टिटी। यसलाई हेल्प गर्नलाई चाहिँ टाइनी ह्याबिट्स पनि छ। इफ यु किप डुइङ कन्सिस्टेन्ट वर्क, तपाईँले आफ्नो गोलमा पुग्नलाई इफ यु हेभ टाइनी गोल्सहरू राख्नुभयो र तपाईँले आफ्नो अनकन्सियस माइन्डलाई चाहिँ सक्सेसफुल रिजल्ट दिँदै जानुभयो नि यो तपाईँको अनकन्सियस माइन्डले चाहिँ विल क्रिएट अ पोजिटिभ आइडेन्टिटी अफ यर सेल्फ। त्यो विचार गर्नु पर्यो। मङ्की माइन्ड र थिङ्किङ माइन्ड, डोन्ट लेट मङ्की माइन्ड ओभरटेक योर लाइफ भन्ने कुरा चाहिँ हामीले त्यो पनि डिस्कस गऱ्यौँ। र अर्को चाहिँ हामीले डिस्कस गरेको भनेको के थियो, अनस्ट्रक्चर्ड फ्री टाइम। सो वाट ह्यापन्स, तपाईँले चाहिँ एजेन्डा बनाउँदाखेरि मोस्ट इम्पोर्टेन्ट टास्क कम टु द फ्रन्ट अफ यर एजेन्डा होइन। फर्स्ट हाफ अफ द डे यु डु द मोस्ट प्रोडक्टिभ थिङ इन यर डे भनेपछि मोस्ट इम्पोर्टेन्ट पार्ट comes to the first half of the day. And त्यसपछि तपाईलाई if you want to do something unimportant put it on the second half. तपाईलाई नेटफ्लिक्स हेर्नु छ भने पनि put it as an agenda in your calendar. अनि भोलि तपाईलाई यति बजे चाहिँ म यति बजेदेखि यति बजेसम्म नेटफ्लिक्स हेर्दैछु भन्ने तपाईलाई थाहा पनि हुन्छ। अनि यु डोन्ट गो अराउन्ड बिन्ज वाचिङ, तपाईलाई डोपामिन हिटहरू भइरहँदैन। अनि इफ यु वान्ट टु रिड अ बुक पुट इट इन योर एजेन्डा, किनभने भोलिपल्ट तपाईँको फ्री टाइममा म किताब पढ्छु भनेर सोचिरहनु भएको हुन्छ, तर फ्री टाइममा चाहिँ यसो युट्युब हेर्दा हेर्दै यु गेट डिस्ट्र्याक्टेड, आज हेर्दिनँ किताब पढ्दिनँ म आज यही युट्युबै हेरेर बस्छु भन्ने दिमागमा आउन सक्छ। एभ्रिथिङ निड्स टु बी प्लान के तपाईँको फ्री टाइम पनि प्लान गर्नुहोस्। यु वान्ट टु गो फर अ वक पुट इट अन यर एजेन्डा। यु वान्ट टु प्ले बोर्ड गेम्स विथ यर फ्यामिली पुट इट अन यर एजेन्डा। त्यो भयो भने चाहिँ यु क्यान ह्याभ एकदम प्रोडक्टिभ फ्री टाइम पनि पाउनुहुन्छ कि एन्ड यु क्यान एक्चुली इन्जोय इट। कतिजनाले चाहिँ म बिहान मर्निङ वाक जान्छु अथवा वकमा जान्छु भनेर एकदम रोमान्टिसाइज गरेर हुन्छ, तर भोलिपल्ट फ्री टाइममा नेटफ्लिक्सै हेरेर बित्छ अथवा युट्युबै हेरेर बित्छ अथवा इन्टरनेटमा हेर्न नहुने कुराहरू हेरेर बित्छ होइन। त्यो भन्दा चाहिँ
स्ट्रक्चर्ड गर्नुस्, इट बिकम्स हेल्पफुल अनि इट बिकम्स प्रोडक्टिभ। यो कुरा तपाईँले याद गर्नु पर्यो। अनि अर्को चाहिँ हामीले के कुरा गरेको थियौँ लास्टमा भन्दाखेरि आई थिङ्क द्याट्स इट, त्यति नै जस्तो लाग्छ मलाई। त्यति नै कुरा गरे हो। अनि नेक्स्ट सेसन चाहिँ हामी पार्ट 2 मा आउँछौँ। म अहिले चाहिँ खर्र हेरिहाल्छु यता केही क्वेसन्सहरू छ भने चाहिँ आई ट्राई टु एन्सर। सबै क्वेसनको एन्सर मसँग हुँदैन। स्ट्रक्चर्ड फ्री टाइम सुपर वान, ओके। हाम्रो विदेशीहरूले पनि नेपाली बुझ्छन् आजकल, यस्तै छ चलन यहाँको। ओके, आजको साँझ कोचमीसँग, ओके। नमस्कार कोचमी, कोचमीलाई नमस्कार गरिरहनु पर्दैन दर्शक वृन्दहरू, तर ठिकै छ। नमस्कार सुजन भाइ। आई लभ मङ्की माइन्ड। एब्सोल्युटली लभ मङ्की माइन्डलाई लभ ब्याक अरू के गर्नै सकिँदैन। थ्याङ्क यू अमनजी। तर आफ्नो मङ्की माइन्डलाई लभ गरौँ एकअर्काको होइन। अरू ओके द्याट्स इट। अर्को चाहिँ हामी प्रोडक्टिभिटी को सेसन 2 मा आउँछौँ। अकल प्रधानजीले पनि नमस्कार भन्नुभएको छ। नमस्कार अकलजी। नमस्कार दिपेन्द्रजी। वृतान्जी, ओके नाइस। सबिया इमान्दार, थ्याङ्क यू सबियाजी। जी भन्न मिल्दैन होला, उहाँ विदेशी हुनुहुन्छ, जी भने अर्कै अर्थ लाग्ला फेरि। ठिकै छ, ओके द्याट्स इट। गुड नाइट फ्रम मी र गुड नाइट फ्रम कोच मी। आजको सेसन यति नै। अनि अर्को हप्ता हामी यसको पार्ट 2 लिएर आउँछौँ, मिस नगर्नुहोस्। यसले चाहिँ म आफैलाई पनि इट हेज मेड अ ह्युज इम्प्याक्ट। अनि मलाई एकदमै राम्रो लागेको सेसन भएको हुनाले चाहिँ आई वान्टेड टु सेयर दिस विथ यु। म फेरि पनि रिमाइन्ड गर्न चाहन्छु कि यो मेरो आइडियाजहरू होइन, मैले माइन्ड भ्याली र ग्लोबल ग्रेड्स इन्स्टिच्युटबाट सिकेको कोर्सेसहरू हो। अनि यो चाहिँ मैले सेयर गर्न खोजेको। मान्छेले किन यस्तो अप्ठ्यारो नामहरू राख्छ मलाई थाहा नै छैन। यो अब मेरो मिस्टेक हुँदैन। तर थ्याङ्क यू सो मच, गुड नाइट। अनि त्यति हो।